केपी ओलीले जोडले खोक्नु भयो भने यो सरकार ढल्न सक्छ। नेपाली काङ्ग्रेस भनेको प्रचण्ड काङ्ग्रेस हो भनेर भनिदिँदा हुन्छ। पहाडवाला सांसद हो र उहाँ स्वतन्त्र सांसद, अहिले उहाँलाई नेपाली काङ्ग्रेसले जोगाउनेवाला छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यदि प्रधानमन्त्रीको संलग्नता छैन भने यो गैर जिम्मेवार अभिव्यक्ति जुन के अरे उहाँले दिनुभएको छ यसलाई खण्डन गर्न सक्नुपर्ने होइन त। अहिले शेरबहादुर देउवा त गोजी भित्रै हुनुहुन्छ, नेपाली काङ्ग्रेस त कता छ कता छ? प्रचण्डको गोजीमा। नेपाली काङ्ग्रेस त अब प्रचण्डको गोजीमा छ। नेपाली काङ्ग्रेस भनेको प्रचण्ड काङ्ग्रेस हो भनेर भनिदिँदा हुन्छ अहिले। किन त्यो चाहिँ नेपाली काङ्ग्रेसको आफ्नो भरसा नै छैन त। त्यहाँभित्र त युवा नेताहरू हुनुहुन्थ्यो नि, माओवादीले जे भन्यो त्यही मान्ने, माओवादीले जे भन्यो त्यही मान्ने दलका रूपमा अहिले नेपाली काङ्ग्रेसलाई बुझ्दा हुन्छ। र नेपाली काङ्ग्रेसभित्र स्थिति के छ भन्दा, एउटा प्रभावशाली नेतासँग मेरो कुरा भएको थियो चुनावका बेलामा। मैले उहाँलाई भनेको थिएँ शेरबहादुर देउवाले यस्तो मनपरी गरिराख्नु भएको छ काङ्ग्रेसलाई र सबै प्रचण्डलाई बुझाइसक्नु भयो, बिपीको विचार काङ्ग्रेसभित्र हराइसक्यो, तपाईँहरूले विरोध गर्न सक्नुहुन्न। विरोध नगर्दा त हामीले शेरबहादुर देउवाले दिएको भात खानु परिराखेको छ भने विरोध गर्दा त हामी त सकिन्छौँ, के गर्ने भनेर लाचारी मात्रै देखाउने स्थिति छ नेपाली काङ्ग्रेसभित्र। र गगन थापा विश्वप्रकाश शर्माहरू अहिले लाचार हुनुभएको छ। अनि प्रचण्डको गोजीमा नि त्यो रहनुपर्ने अवस्था चाहिँ देउवाका लागि के कारणले आयो? हो यो यहीँनिर हामी जाउँ अब। के छ भन्दा अगाडि नक्कली शरणार्थी काण्ड भयो, नेपालीलाई नक्कली भुटानी बनाएर शरणार्थी बनाएर अमेरिका पठाइयो र अमेरिकी सरकारले यसमा छानबिन गराई भनेर अमेरिकाले चासो लिएपछि त्यसमा छानबिन भयो। तत्कालीन गृहमन्त्री अहिले थुनामा हुनुहुन्छ, नेपाल सरकारको गृहमन्त्री थुनामा भनेको त सरकारले नक्कली शरणार्थी बनाउने काम गरेन भन्दा सरकारले एकातिर जनसरकारका विषयमा केही पनि कामै गरेन, समृद्धि र विकास गर्छु भनेर त शासन सत्ताको जिम्मा लिनुभयो सात दलले, तर समृद्धि र विकास भयो त? समृद्धि र विकासको नाममा त नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम भयो, अन्तर्राष्ट्रिय जगतमा हाम्रो बेइज्जत भयो र त्यसमा संलग्न भएको अरू कर्मचारी संलग्न भएको भए, कोही सानातिना मान्छेहरू दलालहरू संलग्न भएको भए अन्यथा हुने थिएन। तर स्वयं सरकारको गृहमन्त्री संलग्न भइसकेपछि त्यस बेलाको तत्कालीन प्रधानमन्त्रीको संलग्नता हुन्छ कि हुँदैन? त्यस कारण त्यो छानबिन पुरा भएको छैन भनेर हामीले आवाज उठाइराखेका छौँ। भनेको नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका अन्य नेताहरू पनि फस्न सक्छन्, पर्न सक्छन्, यदि प्रचण्डलाई जिस्क्याउने हो भनेदेखि चलाउने हो भने भनेर पनि शेरबहादुर देउवा प्रचण्डको गोजीमा अट्नुपर्ने हो। त्यस बेला को प्रधानमन्त्री हुनुभयो भन्दा अहिले प्रचण्डले के गर्नुभएको छ भने मिलाएर भागभन्डा गर्नुभएको छ। अब एनसेल काण्डमा पनि उहाँले बोल्नु भएको छ अरू पार्टीको धारणा आउनु पर्दैन, आज यत्रो दिन भइसक्यो 24 घन्टाभित्र आउनु पर्दैन, मैले बोले होइन नि, तपाईँले बोले होइन नि, सांसद हो नि उहाँ फेरि नेपाली काङ्ग्रेसमा लामो समय बसेको अमरेश कुमार सिंह एउटा सांसद हो, उहाँले गलत कुरा बोलेको भए अहिले सांसद सिद्धिसक्नुहुन्थ्यो। अहिले सही कुरा बोल्दा बोल्दै पनि उहाँले के भन्नुभएको छ भने मलाई खतरा छ, मलाई जे पनि हुनसक्छ है भनेर उहाँले भनिराख्नु भएको छ। त्यस कारण हामीले के भनिराखेका छौँ भने एउटा सांसदले बोलिसकेको कुरामा, एउटा नेपाली काङ्ग्रेसभित्र लामो समय बसेको सांसदले बोलेका कुरामा नेपाली काङ्ग्रेसले बोल्न पर्छ कि पर्दैन भन्दा नेपाली काङ्ग्रेसले बोल्दैन भनेर उहाँले नेपाली काङ्ग्रेस छोड्या हो कि त? हामीले त्यसलाई यसरी पनि विश्लेषण गर्न सकिन्छ। र अमरेश कुमार सिंह साँच्चै सही छन्, यदि अमरेश कुमार सिंह गलत भएको भए सुशीला कार्कीहरू जस्तो भूतपूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, हाम्रो सुखदेव नेवानेजीहरू हुनुहुन्छ पहिला महालेखाको परीक्षक भएको, उहाँहरू जस्ता स्वतन्त्र व्यक्तित्वहरूको चाहिँ नि नेतृत्वमा छानबिन समिति बनाउन सकिन्न त? प्रचण्डले केही समय राजीनामा गरेर त सत्ता छोडेर छानबिन समिति बनाइदिए हुन्थेन भन्दा उहाँलाई डर के छ भने मैले प्रधानमन्त्रीको कुर्सी छोड्ने बित्तिकै र स्वतन्त्र व्यक्तिलाई राखेर छानबिन गर्ने बित्तिकै या संसदको कुनै प्रभावशाली समितिलाई छानबिन गर्ने दिन बित्तिकै म फस्छु भन्ने उहाँलाई डर छ। अनि फेरि यहाँ त हामीले त्यो अन्दाज गर्न बाध्य भइरहेको छ, यहाँ त आरोप लगाउने व्यक्ति जवाफदेही बन्नु पर्दैन, अनि जसले जुनसुकै बेला जस्तो प्रकारको आरोप पनि लगाइदिन सक्छ, अनि आरोप कोही कसैले लगायो भन्ने बित्तिकै राजीनामा दिन थालियो भनेदेखि त यहाँ त जस्तो सरकारहरू त 10-10 दिनमा फेर्नुपर्ने अवस्था होला नि, होइन? त्यस्तो लाग्दैन तपाईँलाई? ताकि जवाफदेही छन् आरोप लगाउनेहरू, जस्तो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लगाएको आरोप यसो सम्झनुहोस् त, उहाँले के भन्नुभएको थियो? देशको एकजना पूर्व प्रधानमन्त्रीलाई त आफूले लगाएको त्यो आरोप
पुष्टाई गर्नुपर्ने त्यो आवश्यकता देखिँदैन यहाँ भने हैन। तपाईको प्रश्न एकदमै जायज छ। बाहुल मटाले त्यो भन्नुभयो, फेरि उहाँ युटर्न गरेर प्रचण्डकै शरणमा जानुभयो। बालवाला सांसद हो र उहाँ स्वतन्त्र सांसद हो, अहिले उहाँलाई नेपाली काङ्ग्रेसले जोगाउनेवाला छैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने यदि प्रधानमन्त्रीको संलग्नता छैन भने यो गैर जिम्मेवार अभिव्यक्ति जुन के अरे उहाँले दिनुभएको छ यसलाई खण्डन गर्न सक्नुपर्ने होइन त। उहाँलाई पक्राउ गरेर जस्तो भनौँ न यो सत्तालाई बदनाम गराउने, प्रधानमन्त्रीलाई गलत ढङ्गले बदनाम गराउने प्रयत्न अमरेश कुमार सिंहले गरेको हो भने त सरकार त उहाँहरूकै छ, गृहमन्त्री त माओवादी दलकै छ, समातेर कारवाही गरिदिँदा भयो नि त। हामी त भनेकै छौँ यदि प्रचण्डको यसमा संलग्नता छैन, रेखा शर्माले भन्नुभयो सरकारको प्रवक्ताले त्यसरी बोल्न मिल्दैन, छानबिन हुने कुरा भइराखेको छ, छानबिन समिति बनेको छ। अब छानबिन समिति हेर्नुहोस् त कति कमजोर छानबिन समिति बनेको छ। सिआइबीले छानबिन गरेको केसमा पूर्व प्रधानमन्त्रीहरूलाई छानबिन भएन भने एउटा सचिव पूर्व सचिव छानबिन समितिमा बस्नु भएको छ र अहिले बाहिर बेग्रल्ती आइसकेको छ कि टङ्कमणि शर्माकै पालामा एनसेलले तिर्नुपर्ने करलाई लुकाइएको थियो भनेर बाहिर प्रश्न आइसकेको छ। अब टङ्कमणि शर्माले प्रधानमन्त्रीको संलग्नता देखियो अरे, त्यो प्रतिवेदन बुझाउन सक्नुहुन्छ उहाँले? त्यो दुस्साहस गर्न सक्नुहुन्छ टङ्कमणि शर्माले? त्यसकारण हामीले के भनिराखेका छौँ भने टङ्कमणि शर्मा अब सुविधाको लोभमा त्यसरी जानु हुँदैन। उहाँ सचिव भइसकेको मान्छे हो, उहाँलाई त उहाँले बनाएको रिपोर्ट प्रतिवेदन अर्थपूर्ण रहनुपर्छ। अर्थ नलाग्ने प्रतिवेदन बनाउनको लागि समिति जुन गठन गरियो त्यसमा हाम्रो विरोध छ। त्यसकारण यो समिति तत्काल भङ्ग गर्नुपर्छ, प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, आजै राजीनामा गर्नुपर्छ र यसमा स्वतन्त्र व्यक्तित्वको सुशीला कार्कीलाई बनाइदियो भयो नि पूर्व प्रधान न्यायाधीश, उहाँलाई बनाएर स्वतन्त्र रूपमा छानबिन गरौँ त, हेरौँ दुधको दुध पानीको पानी छुट्याउँ त। अनि संसद अमरेश कुमार सिंहले गलत कुरा बोल्नु भएको छ भने उहाँलाई बर्खास्त गरिदिउँ न संसदबाट, उहाँलाई कारवाही गरौँ न, त्यसरी बोल्न पाइँदैन नि, लोकतन्त्र हो। तपाईँलाई चुनौती पनि दिनुभयो होइन, पक्राउ गरेर देखा हो, पक्राउ गरेर देखाऊ, छानबिन गर, उसको बोली गलत हो भने गलत भनिदेऊ, त्यसपछि त प्रचण्डको जय जयकार गर्दा हामी तयारै छौँ नि त, उहाँ संलग्न छैन भने जय जयकार गर्छौँ। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा डाक्टर अमरेश कुमार सिंहले जे बोल्नुभयो त्यसमा सत्यता छ भन्न लाग्छ? त्यसमा सत्यता आम नागरिकले विश्वास गरिराखेको छ, मैले गर्ने र नगर्ने कुरा छैन। त्यसै कारण म तपाईँको यो लोकप्रिय मिडिया मार्फत अमरेश कुमार सिंहलाई एउटा जिउँदो सांसदलाई म सलाम गर्न चाहन्छु। अमरेश कुमार सिंहको पृष्ठभूमि पनि विवाद रहित होइन, होइन उहाँका माथि पनि विभिन्न प्रकारका आरोपहरू यसभन्दा अगाडि लागिरहेका हुन्। अहिले चाहिँ के आधारमा उहाँलाई यो ढङ्गले तपाईँ समर्थन गर्नुहुन्छ भन्नुहोस् त? त्यही प्रधानमन्त्री र उहाँकी छोरीमाथि आँट गरेर यस्तो त बोल्नु भयो नि भन्ने आधारमा या अरू केही आधारमा? होइन, उहाँले जब उहाँको आवाजको एउटा अडियो रेकर्ड उहाँले सुनाउनु भएको छ र उहाँले दावी गरेर के भन्नुभएको छ भने बिना प्रमाण मैले बोलेको छैन भनिसक्नुभयो, सार्वजनिक गरिसक्नुभयो, त्यसले एउटा हल्ली खल्ली लिएर आएको छ। अहिले किन खण्डन भएन त, किन उहाँमाथि कारवाही हुँदैन त? यदि गलत भएको भए अहिले कारवाही भइसक्ने थिएन। र अहिले दलहरू के छ भने सबै दलहरू मलाई लाग्छ उहाँहरू रणनीति मिलाउँदै हुनुहुन्छ। त्यसकारण हामीले बारम्बार के भन्ने गरेका छौँ भने राजेन्द्र लिङ्गेद र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीको धारणा के हो यसमा प्रश्न गर्नु पर्यो, होइन उहाँहरू पनि संलग्न हो भने अनि कोसँग आशा राख्ने, नागरिकले कोसँग आशा राख्ने? प्रधानमन्त्रीको संलग्नता छ र यो छानबिन समिति प्रतिवेदन बनाएर उहाँलाई जोगायो भने केही समय त टालटुल होला नि, तर अमरेश कुमार सिंहसँग रहेका प्रमाणहरू नष्ट हुन्छन् र उहाँले बोल्ने कुरा त बोलिराख्नुहुन्छ नि, उहाँले त छाड्नुहुन्न नि, म ब्याक हुन्न भन्नुभएको छ नि। भनेपछि उहाँले जुन म ब्याक हुन्न भन्नुभएको छ र जुन रूपमा मसँग प्रमाण छन् म टुडीखलमा खोल्न सक्छु भनेर भन्नुभएको छ नि, यो सरकारले साँच्चै हिम्मत राख्छ भने अब त्यो मौका दिनु पर्यो अमरेश कुमार सिंहलाई, सार्वजनिक गर भन्नु पर्यो। अनि फेरि डाक्टर अमरेश कुमार सिंहले चाहिँ नि आफूसँग भएका प्रमाण धमाधम सार्वजनिक गर्न छोडेर ल मसँग यो छ भनेर मात्रै त्यो भनिरहँदा उहाँका माथि नै त्यो शङ्का उत्पन्न हुने स्थिति पनि सृजना भएको छ नि, होइन? किन यसो गर्नुभएको? होइन, उहाँले त मुद्दा हाल्नु भएको छ नि, अदालतमा मुद्दा हालिसकेपछि त्यो प्रमाणलाई अहिले सार्वजनिक गर्नुहुन्न नि, अहिले सार्वजनिक गर्दा
खतरा के छ भने ती प्रमाणहरू नष्ट गर्नका लागि अहिले त सत्तामा त प्रधानमन्त्री त प्रचण्ड नै हुनुहुन्छ नि उहाँका विरुद्धमा उहाँले प्रमाण दिन सक्ने अवस्था छैन त्यसकारण उहाँले त्यो होल्ड गरिराख्नु भएको छ र त्यसकारण हामीले जस्तो त्यो एनसेलका सन्दर्भमा उहाँले जो रिट हाल्नुभयो त्यो एउटा होला होइन तर प्रधानमन्त्रीकी छोरी प्रधानमन्त्रीको स्वकीय सचिव गङ्गा दाहालका प्रति जुन खालको आरोप लगाउनु भएको छ र जे जे प्रमाण मसँग छन् भनेर भन्नुभएको छ नि ती अरू प्रमाणहरू त उहाँले धमाधम सार्वजनिक गर्न सक्नुहुन्थ्यो नि होइन त्यसका लागि त उहाँलाई सुरक्षा दिनु पर्यो नि त संसदभित्र रहेका अरू दलले अमरेश नारायण सिंह तपाईँ यो कुरा सार्वजनिक गर्नुहोस् भनेर बोल्ने हिम्मत छ त्यसकारण त हामीले भनिराखेका छौँ नेपाली काङ्ग्रेसको धारणा के हो जबरजस्त रूपमा हामीले भनिराखेका छौँ एउटा 75 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेस आज शेरबहादुर देउवाले जता लान्छ उतै जाने प्रधानमन्त्रीको संलग्नता छ भने छानबिन गर्नलाई नेपाली काङ्ग्रेसले मार्ग प्रशस्त गर्नु पर्दैन नेपाली काङ्ग्रेसले आफ्नो धारणा राख्नु पर्दैन होइन भने यसमा नेपाली काङ्ग्रेस संलग्न छ भनेर भन्छौँ भोलि यो खुल्यो यो पाटो र यसमा प्रधानमन्त्रीको चाहिँ नै संलग्नता देखियो भने नेपाली काङ्ग्रेस पनि बत्नेवाला छैन त्यस बेलामा नेपाली काङ्ग्रेसले पनि त्यसको जिम्मा लिनुपर्छ किनभने नेपाली काङ्ग्रेस प्रमुख दल हो र नेपाली काङ्ग्रेस प्रचण्डको दलभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो केपी ओलीले जोडले खोक्नुभयो भने यो सरकार ढल्न सक्छ प्रचण्डजीले लगभग सत्ता कब्जा गरेको अवस्था छ कसरी कब्जा भनेर भन्न सकिन्छ प्रतिपक्षी दल छ नि संसदमा र प्रतिपक्षी दल यति सशक्त छ कि प्रतिपक्षी दलले चाहँदा ऊ बेलामा गिरिजाबाबुले भन्नुहुन्थ्यो फु गर्दा यो सरकार ढल्छ भनेर सायद केपी ओलीले जोडले खोक्नुभयो भने यो सरकार ढल्न सक्छ तर प्रतिपक्षी दलको धारणा आउँदैन संसदभित्र अर्को अत्यन्तै लोकप्रिय पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर रविजीको सभापतित्वमा भनेको पार्टी उसले कति सिट लिएर आयो भन्दा पनि पहिलोपटकै रविजीले त्यो पार्टीको सभापतिको हैसियतमा उप प्रधानमन्त्री र गृहमन्त्री पाउनुभयो र उहाँलाई एउटा षड्यन्त्रपूर्वक उहाँलाई फसाइयो र उहाँलाई उपप्रधानमन्त्री र गृहमन्त्रीको पदबाट झारियो अनि उहाँलाई पनि के भन्दाखेरि यो मन्त्रीभन्दा कस्तो हुन्छ सत्तामा जाँदा कस्तो हुन्छ सरकारमा बस्दा कस्तो हुन्छ भन्ने गुलियो उहाँलाई पनि चटाइएको छ राजेन्द्र लिङ्गदेललाई पनि 40 दिनको उपर ऊर्जा मन्त्री बनाइयो तर अहिले उहाँहरूले पनि केही बोल्न सकिराखेको यहाँले अहिले भन्नुभयो नि ओलीले त खोक्दाखेरि पनि यो सरकार ढल्छ भनेर ढल्छ ओलीसँग त्यस्तो के पावर छ ताकि ओलीले खोक्दाखेरि पनि यो सरकार ढल्छ होइन उहाँ एउटा सशक्त प्रतिपक्षी छ अहिले प्रतिपक्षीको हैसियतमा र हिजो त उहाँले नै बनाएको मान्छे हो नि त हिजो उहाँको प्रस्तावमा प्रचण्डजी प्रधानमन्त्री हुनुभएको हो तर अब संसदभित्र यी सबै चुपचाप छन् एउटा अमरेश कुमार सिंह जो नेपाली काङ्ग्रेसमा लामो समय हुन्थ्यो हुनुहुन्थ्यो र अहिलेको सरकार के छ भन्दा नेपाली काङ्ग्रेसको डिजाइनमा बनेको छ र अहिलेको सरकारले गरेका गल्तीको भागीदार नेपाली काङ्ग्रेस पनि हो गठबन्धन पनि हो बरु देउबाले यसो काँध चलमलाउँदाखेरि भनौँ देउबा यसो हल्लिँदाखेरि चाहिँ सरकार ढल्न सक्ला किनकि नेपाली काङ्ग्रेसको काँध मा यो सरकार छ भनेर भनिन्छ होइन ओलीसँग त ओलीले त यो सरकार ढाल्नका लागि आफूले सकेको प्रयास गरिरहनु भएकै हो नि होइन उहाँले केही गर्ने बित्तिकै यो सरकार ढल्छ भनेर यहाँले जो भन्नुभयो नि त्यो चाहिँ अलिकति कमजोर विश्लेषण हो कि होइन त्यो मैले कहाँनिर लगाएर यहाँलाई रोक्छु भन्दाखेरि जब महाराधिराज झापा जानुभयो महाराधिराजका 2-4 वक्तव्य आए नि उहाँहरूले पूर्व राजा भनेर भन्नुहुन्छ नि एउटा नागरिक हो अहिले राजाको हैसियत छैन यो देशमा राजा छैन भनेर भन्नुहुन्छ तर राजाले जब बोल्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि माओवादीको पदाधिकारीको बैठक पेरिस जान सुरक्षित छैन भनेर उहाँले प्रधानमन्त्री कार्यालयमा राख्नुभयो र त्यसपछि सबै घटकहरूको अहिले सत्तासीन गठबन्धनका साथीहरू र प्रतिपक्षी दल सबैलाई बोलाइयो त्यहाँ मलाई लाग्छ रविजीलाई उहाँहरूले बोलाउनु भएको थिएन र त्यसरी बसेपछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो व्यवस्था जोगाउने सवालमा हामी एक भइसकेका छौँ अब ओलीजीको र मेरो आवाज एक भइसक्यो भनेर प्रचण्डले बोलिसकेपछि ओलीजीको विरोध देखिया छैन त्यसकारण हामीले के भनिराखेका छौँ भने प्रचण्डले बोले त सैन्य रहेछ नि त मेरै पेरिफेरीमा मेरै वरिपरि देशको राजनीति केन्द्रित रहन्छ भनेर उहाँले भन्ने र उहाँले हिजो के भन्थे भने सत्ता कब्जा गर्ने भन्ने कुरा बेला बेलामा उहाँले उठाउनुहुन्थ्यो र अहिले करिब करिब
सत्ता कब्जा भनेर त देखिएको छैन, तर प्रचण्डले जे चाह्यो त्यही देशमा हुन्छ भन्ने कुरालाई उहाँले परिभाषित गर्नुभएको छ।